नमस्कार अनि स्वागत छ स्केचअप ट्युटोरियल नेपालमा। आज मैले यहाँहरुको लागि आर्किटेक्टले बनाएको आर्किटेक्चर ड्रइङ कसरी हेर्ने भनेर एउटा भिडियो लिएर आएको छु। यदि हजुरहरु पनि ड्रइङ हेर्न आयो भने नक्सा बनाउँदाखेरि अन्योलमा पर्नुहुन्न। यदि हजुर पनि घर बनाउँदै हुनुहुन्छ भने आफ्नो घरको नक्सा बनाउनको लागि यहाँहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले हाम्रो सम्पर्क ठेगाना यहाँ राखिदिएको छु। यो हामीले बुढानीलकण्ठ नगरपालिकाको लागि बनाएको ड्रइङ हो। यसमा यो सबैभन्दा पहिला यो साइड प्लान छ, त्यसपछि ग्राउन्ड फ्लोर प्लान, फर्स्ट फ्लोर प्लान, यो टप फ्लोर प्लान भयो, यो हाम्रो रुफ फ्लोर प्लान भयो, यो सेक्सन भयो, यो चारवटा एलिभेसन भयो, त्यसपछि यो हाम्रो साइड प्लानको बारेमा, यो साइडको बारेमा डिटेल्सहरु भयो, यो हाम्रो डोर विन्डो स्केड्युल भयो, अनि यो हाम्रो लोकेसन प्लान भयो। यो सबैको बारेमा म डिटेलमा भन्नेछु। सबभन्दा पहिला हामी सुरु गरौँ साइड प्लानबाट। हाम्रो यो साइड प्लान भयो। साइड प्लानमा यहाँ हामीले देख्न सक्छौं, यहाँ नर्थ लेखिएको छ। हामीले नक्सा बनाउँदा फेरि जहिले पनि हाम्रो घरको नर्थ माथि पर्ने गरी नक्सा रेडी गराउनु पर्ने हुन्छ। त्यसरी यहाँ माथि नर्थ लेखिएको छ। यो यहाँ सिधा 0 डिग्री नर्थ सिधै छ, त्यसैले मैले यसरी नै नर्थ राखेको छु। हाम्रो जग्गामा दुईतिरबाट बाटो छ, यहाँ देख्न सकिन्छ। एउटा यतातिरबाट बाटो छ, एउटा यतातिरबाट बाटो छ। यो हाम्रो जग्गाको बिचमा यहाँ रोड सेन्टर लाइन भनेर लेखिएको छ। यो भनेको बाटोको केन्द्रको भाग हो। यसरी यतापट्टिको बाटो, यताबाट एउटा सेन्टर लाइन अनि यताबाट एउटा सेन्टर लाइन गएको छ। यो हाम्रो 16 फिटे बाटो भएकाले यहाँ मैले 16 फिट वाइड रोड भनेर लेखेको छु। त्यसपछि अनि यो बाटोको केन्द्रमा चाहिँ हामीले रोड सेन्टर लाइन भनेर लेखिएको छ। हामीले नक्सा बनाउँदा फेरि, घर बनाउँदा फेरि हैन, हरेक बाटोको आफ्नो राइट अफ वे भनेर तोकिएको हुन्छ। बाटोको निर्धारित त्यसको विड्थ हुन्छ। यो बाटोको 16 फिट भएकाले हामीले यतापट्टि साइडबाट यता 8 फिट अनि यतापट्टि साइडबाट यता 8 फिट छोड्नु पर्ने हुन्छ। यो हामीले यो बाटोको लागि पनि, यो हाम्रो पूर्वपट्टिको बाटोको लागि पनि, अनि यो पूर्वतर्फको बाटोको लागि पनि अनि उत्तरतर्फको बाटोको लागि पनि एउटै छ। हामीले यताबाट र यताबाट दुवैतिरबाट हामीले ROW रो भनिन्छ, 8 फिट यतातिर छोडेका छौँ, दुवैतिर छोडेका छौँ। त्यसपछि हामीले यसरी यहाँ 5 फिट सेट ब्याक भनेर छोडेका छौँ। यतापट्टि पनि छोड्नु पर्यो, यतापट्टि पनि छोड्नु पर्यो। यो चाहिँ सेन्टर लाइन र ROW लाइन छोडेको हो। यो हजुरहरूले आफ्नो घरको नक्सा निकालेर हेर्नुभयो भने पनि हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि रोडको सेन्टर लाइन र यो सेट ब्याक छोडेपछि चाहिँ यहाँ हामीले बिचमा घर बनाएका छौँ। यहाँ हामीले यसरी यहाँ यो हाम्रो जग्गाको सिमानाबाट हाम्रो घर कतिमा छ भनेर यसरी देखाएका छौँ। त्यसपछि यो हाम्रो बिचमा हाम्रो यो बिल्डिङ भयो। हाम्रो बिल्डिङ चाहिँ 871 स्क्वायर फिटको बिल्डिङ छ। यो हाम्रो साइड प्लान भयो। त्यसपछि हाम्रो साइडमा हाम्रो घर कति डिस्टेन्समा छ साइडबाट भनेर यसरी हामीले यो डिटेलमा डाइमेन्सनहरु दिनुपर्ने हुन्छ। यसरी यो दिएको छ। यो भनेको यहाँ रोडबाट कति फिटमा हाम्रो घर छ भनेर देखाएको हो। त्यसपछि यो हाम्रो ल्यान्ड एरिया भनेको चाहिँ हाम्रो जग्गा कति छ, स्क्वायर फिटमा कति छ, रोपनी आनामा कति छ भनेर देखाएको यो। हाम्रो घर 5 आना 3 पैसा अनि 3.28 दाम रहेछ। त्यसपछि हाम्रो ल्यान्ड एरिया कति छ, हाम्रो ग्राउन्ड कभरेज 70% गर्दाखेरि कतिसम्म ग्राउन्ड कभरेज गर्न पाइन्छ, हाम्रो प्लिन्थ एरिया कति छ, त्यो ठाउँको फार कति हो, ग्राउन्ड फ्लोर प्लान कति छ, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, टप फ्लोर कति छ, सबै यो काउन्ट गरिएको छ। यहाँ मैले नन काउन्टेबल र काउन्टेबल भनेर छोटे कलम बनाएर लेखेको छु, किनभने यो यदि तपाईले ललितपुर नगरपालिकाको लागि अथवा काठमाडौँ महानगरपालिकाले नक्सा बनाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ हामीले नन काउन्टेबलमा चाहिँ कति स्क्वायर फिट कभर गरेको छ भनेर पनि लेख्नुपर्ने हुन्छ। यो बुढानीलकण्ठ नगरपालिकामा चाहिँ लेख्न नपर्ने भएको हुनाले मैले यो खाली छोडिदिएको छु र सबै काउन्टेबलमा एड गरेको छु। यसरी हामीले सबै डिटेल्सहरु भर्नुपर्ने हुन्छ। यसरी हजुरहरूले डिटेल्सहरु यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि यो हाम्रो डोर विन्डो स्केड्युल भयो। हाम्रो घरमा कतिवटा झ्यालहरू छन्, कति साइजका झ्यालहरू छन्, कतिवटा झ्यालहरू छन्, त्यो सबै हामीले दिनुपर्ने हुन्छ। त्यो यो हाम्रो साइड प्लान भयो। यसरी हेर्न सकिन्छ यो सबै कुराहरू। त्यसपछि यहाँ ग्राउन्ड फ्लोर प्लान छ। ग्राउन्ड फ्लोर प्लान यो भयो हैन। अनि फ्लोर एरिया भनेर यति लेखेको छ। यो चाहिँ कति एरियाको भनेर नक्साको मुनि लेखिएको हुन्छ। त्यसपछि हाम्रो यहाँबाट मेन इन्ट्रान्स हाम्रो यहाँबाट छ हैन। मेन इन्ट्रान्स यहाँबाट छ। यहाँ देख्न सकिन्छ यो घरमा दुईवटा इन्ट्रान्स रहेछ, किनभने यो भनेको ढोकाको सिम्बल हो। यो ढोका भयो, यो ढोका भयो।
त्यसपछि यहाँबाट आयो हैन, यहाँबाट आएपछि यहाँ ब्लक छ, त्यसैले यहाँबाट सिधै माथि जाने रहेछ। यो घर फ्ल्याट सिस्टमको रहेछ भनेर बुझिन्छ। यतापट्टिको लागि सेपरेट एन्ट्री छ। अनि यो लिभिङ रुम 15 फिट 7 इन्ची बाई 12 फिट भनेर लेखिएको छ, यो लिभिङ रुम हो। त्यसपछि फेरि यहाँबाट यसरी ढोका छ अनि डी भनेको ढोकाको सिम्बल हो। त्यसपछि यहाँबाट एउटा बेडरुम छ, यहाँ बेडरुम 11.2 बाई 10.2 भनेर लेखिएको छ, यहाँ यसरी बेड राखेको छ। यो भनेको यतापट्टि एउटा बेडरुम हो, यो बिचको हाम्रो लिभिङ रुम हो। त्यसपछि बाथ 6 फिट 4 इन्ची बाई 4 फिट 3 इन्च भनेर लेखिएको छ। त्यसपछि D1 भनेर अर्को ढोका छ। त्यसपछि यहाँ डी भनेर अर्को ढोका छ, यो डी भनेर ढोका छ। डी भनेको चाहिँ सबै ढोकाहरू हो अनि यो चाहिँ ढोकाको सिम्बल हो। त्यसपछि यहाँ आएपछि मास्टर बेडरुम भनेर मास्टर बेडरुमको डाइमेन्सन दिएको छ। त्यसपछि यहाँ किचन भनेर किचनको डाइमेन्सन लेखिएको छ। 80 बाथ भनेको एट्याच बाथ हो। त्यसपछि यहाँ एट्याच बाथरुमको डाइमेन्सन लेखिएको छ। त्यसपछि यो भी भनेको हाम्रो भेन्टिलेसन हो। यसरी यहाँ ग्राउन्ड फ्लोर प्लानमा यसरी हामीले रुमहरूको नाम र रुमहरूको डाइमेन्सन दिएका छौँ। त्यसपछि यो बाहिरको यो हाम्रो सबै डाइमेन्सनहरू हो, यो बाहिरको सबै डाइमेन्सनहरू हो। यो चाहिँ डिटेल डाइमेन्सन यो दिएको चाहिँ एलिमेन्ट टु एलिमेन्ट डाइमेन्सन हो। यो सानो सानो जस्तै यो पिलरदेखि यहाँसम्म कति छ, यहाँदेखि यहाँ कति छ भनेर यो चाहिँ डिटेल डाइमेन्सन हो। त्यसपछि यो चाहिँ हाम्रो सेन्टर टु सेन्टरको डाइमेन्सन हो। हाम्रो एउटा कलमदेखि अर्को कलमसम्म कति डिस्टेन्स छ भनेर लेखेको डाइमेन्सन हो यो। अनि त्यसपछि चाहिँ यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स चाहिँ यहाँ यसरी बाहिरबाट लेखिएको छ। यो मैले 1 फिट भनेर पिलर साइज दिएर बनाएको नक्सा यहाँ मैले देखाएको छु। तर अहिले बुढालिङखण्ड नगरपालिकाको लागि पनि 14 बाई 14 को कलम कम्पलसरी भइसकेको छ। त्यसपछि यो यहाँ देख्न सक्नुहुन्छ W5 भनेर लेखिएको छ, यो भनेको झ्यालो। यो W भनेर लेखेको यो झ्यालो, यो WW भनेर लेखिएको झ्यालो। यो MD भनेको मेन डोर हो। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर प्लानको डिल भयो। यसरी नै माथि फ्लोरमा पुगेपछि पनि यो माथिल्लो फ्लोरको नक्सा हो। माथिल्लो फ्लोरमा यताबाट आएपछि यो हाम्रो बेडरुम भयो, यो अर्को बेडरुम भयो, यहाँ अर्को बेडरुम भयो, यहाँ मास्टर बेडरुम भयो। यो सबै बेडरुमहरूमा चाहिँ बेडरुम लेखेर बेडरुमको डाइमेन्सनहरू यहाँ दिएको छ। त्यसपछि यो बाहिर निस्किने कौसी भयो। टेरेस 10 फिट 6 इन्च बाई 3 फिटको टेरेस भनेर यहाँ देखाइएको छ। यहाँ पनि टेरेस भनेर देखाइएको छ। यो बिचको भनेको हाम्रो यो बिचको स्पेसमा यहाँ क्रस गरेको भनेको यो भनेको हाम्रो भोइड देखाएको हो। त्यसपछि यो हाम्रो रुफ प्लान भयो। रुफ प्लान पछि यो सेक्सन भयो। सेक्सन भनेको घरलाई काटेर हेर्दाखेरि कस्तो देखिन्छ भनेर यो भरिङबाट काटेर हेरेको हो। त्यसपछि यहाँ यो 1 2 3 4 वटा यो एलिभेसनहरू हो। एलिभेसनहरू देख्न सक्नुहुन्छ। सो हामीले नगरपालिकाको लागि नक्सा पास गर्दाखेरि बनाउनु पर्ने भनेको आर्किटेक्चर ड्रइङमा साइड प्लान, फ्लोर प्लानहरू अनि यो डिटेल्सहरू, डोर विन्डो स्केड्युलहरू यिनीहरू नै हो। मेन हामीले बुझ्नुपर्ने भनेको यो साइड प्लानमा हामीले कति कति छोडेर कसरी बनाएका छौँ भनेर मेन यो साइड प्लान बुझ्नु पर्यो। त्यसपछि यो ड्रइङहरू बुझ्नु पर्यो। यसरी मैले आजको भिडियोमा आर्किटेक्चर ड्रइङ कसरी हेर्ने भनेर एउटा भिडियो यहाँहरूलाई प्रस्तुत गरेको छु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। मेरो च्यानलमा मैले भर्खरै एउटा सानो 800 देखि 1000 स्क्वायर फिटसम्मको घर बनाउनको लागि कति खर्च लाग्छ भनेर भिडियो अपलोड गरेको छु। त्यो भिडियो पनि हेरिदिनु होला। र मेरो च्यानलमा मेरो भिडियोसँग र मेरो कन्टेन्टहरूसँग जोडिन चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।